नमस्कार, ह्यापी गुड मर्निङ डिएक्सन। सबै स्वस्थ व्यस्त अनि आरामै हुनुहुन्छ होला। म राम डिसी, हेर्दै हुनुहुन्छ च्यानल डिएक्सन वर्ल्ड। हामी यस च्यानल मार्फत डिएक्सनको प्लेटफर्ममा रहेर स्वास्थ्य, समृद्धि, खुशी एवं स्वतन्त्रता कसरी पाउन सकिन्छ भन्ने विषयमा हजुरहरूमा भिडियो लिएर आउने गर्दछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नछुटाउनुहोला र छेउमै रहेको बेल आइकनमा पनि क्लिक गर्न नछुटाउनुहोला, जसले गर्दा हजुरहरूले हामीले अपलोड गर्ने बित्तिकै भिडियो पाउनुहुनेछ। साथै भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नछुटाउनुहोला। त्यसैगरी डिएक्सनको प्लेटफर्मसँग सम्बन्धित रहेर केही बुझ्न खोजिराख्नु भएको छ भने पनि कमेन्टमा राख्नुहोला, जसले गर्दा हामीहरूलाई सजिलो हुनेछ हजुरहरूको लागि जवाफ दिन। हजुरहरूले बुझ्न खोजेको कुरामा फेरि भिडियो बनाएर लिएर आउने गर्दछ। त्यसै गरेर आज भने डाक्टर दातु प्रेम सियोजिनको 2015 सालमा लिएको अन्तर्वार्तालाई नेपालीमा बनाएर राखेको छु। हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। एउटा मेरो सानो प्रयास हो। हजुरहरूको सल्लाह सुझावको खाँचो छ। हजुरहरूले पूर्ण रूपमा भिडियो हेर्नुहोला। डिएक्सन अहिले सफलताको बाटोमा हिँडिरहेको छ। डिएक्सन विश्वका 25औं साथै मलेसियाको सबैभन्दा ठुलो एमएलएम कम्पनी हो। मलाई मान्छेहरूले सोध्ने गर्दछन् कि डिएक्सन यति धेरै सफल कसरी भयो। तपाईँ हाम्रो भव्य फ्याक्ट्री एवं सञ्जाल हेर्नुहोस्। यहाँ 60 लाखभन्दा बढी सदस्यहरूले काम गरिराख्नु भएको छ। मान्छेहरूले सोध्ने गर्छन् कि हाम्रो सफलताको राज के हो। सफलताको राज धेरै सजिलो छ। हामीसँग राम्रो उत्पादन छ, एउटा राम्रो व्यवस्था छ र हामी इमान्दार छौँ। हामी धोका दिँदैनौँ। यही नै हाम्रो सफलताको कारण हो। जब दुईवटा कम्पनी बजारमा प्रतिस्पर्धा गर्छन् तब कसको जित हुन्छ यो जान्न कोही ज्योतिष जान अथवा टस गर्न आवश्यक छैन। साथै जो इमान्दार हुन्छ जित उसैको हुन्छ। त्यसैले डिएक्सनले लगातार जितिरहेको छ। हाम्रो आफ्नै टेक्निक छ, आफ्नै उत्पादन छ, त्यसैले हामी प्रतिस्पर्धामा अगाडि छौँ। हामी अन्य कम्पनीसँग प्रतिस्पर्धा गर्न सफल छौँ किनकि हामी उत्पादक हौँ र उनीहरू उत्पादक होइन। त्यसैले मूल्य निर्धारणको कुरामा हामी बजारमा धेरै प्रतिस्पर्धी छौँ। कुनै कम्पनी हाम्रो जस्तै निर्माता छन् तर हामीसँग विशेष टेक्निक छ। हामीसँग भएका उत्पादनहरू तपाईँ हेर्न सक्नुहुन्छ, जस्तो कि आरजी, जिएल, लिङ्जी कफी। ठुला एमएलएम कम्पनीहरू डिएक्सनको अनुकरण गरेर लिङ्जी कफी बेचिरहेका छन्। हामीसँग ट्रोपिकल स्पिरुलिना टेक्निक छ। हामी धेरै मात्रामा स्पिरुलिना उत्पादन गर्न सक्छौँ। हामी फ्रुट जुस र धेरै टोइलेटरीको उत्पादन पनि आफ्नै टेक्निकको माध्यमबाट गर्छौँ। त्यसैले हामी प्रतिस्पर्धामा अगाडि छौँ। साथै यसै कारण हामी इमान्दारीका साथ बिजनेस चलाइरहेका छौँ। मान्छेहरू हामीलाई विश्वास गरिराख्नु भएको छ। त्यसैले हामी अझै बढिरहेका छौँ। यही नै डिएक्सनको सफलताको रहस्य हो। सबैभन्दा पहिले हजुरलाई भन्न चाहन्छु, एमएलएम कम्पनी दुई प्रकारको छ। एक व्यापारीको र अर्को जोसँग आफ्नै उत्पादन छ। मेरो विचारमा 90% कम्पनी व्यापार गर्छन् र तेस्रो माध्यमबाट सामान किन्छन्, साथै ग्राहकलाई दिन्छन् र यस्ता कम्पनी स्थिर हुँदैनन् र जतिखेर पनि बन्द हुन सक्छन्। हामी वास्तविक म्यानुफ्याक्चरिङ कम्पनी हौँ। म्यानुफ्याक्चरिङ एमएलएम कम्पनी पनि दुई प्रकारका छन्। एउटा जससँग आफ्नै टेक्निक छ र दोस्रो जससँग टेक्निक छैन। डिएक्सन एउटा स्थिर कम्पनी हो कि हामीसँग सम्पूर्ण टेक्निक छ। हामीसँग गानोदरमा उत्पादन गर्ने टेक्निक छ। हामीसँग स्पिरुलिना उत्पादन गर्ने टेक्निक छ। इन्जाइम जुस, कस्मेटिक र टोइलेटरी सबैको लागि टेक्निक छ। डिएक्सन एउटा वास्तविक एमएलएम कम्पनी हो। साथै कम्पनीको प्रक्रिया स्थिर छ। हाम्रो आफ्नै प्रोडक्सन केन्द्र छ, उत्पादन छ, म्यानुफ्याक्चरिङ छ, साथै हामीसँग आफ्नै वितरण प्रणाली। यो सब एउटा प्रोसेस
सिस्टम अन्तर्गत हो। म इन्जिनियर भएकोले गर्दा इन्जिनियरिङ कन्सेप्टको प्रयोग गरेँ। उदाहरणको लागि हामीसँग मार्केटिङको कोड छ जुन हरेक देशका लागि समान छ र यही इन्जिनियरिङ कन्सेप्ट हो। यही एक विश्व एक बजारको अवधारणा हो। सबै देश सबै महादेशका लागि समान मार्केटिङ प्लान छ जसले डिएक्सनलाई अन्य एमएलएम कम्पनीभन्दा फरक बनाउँछ। हामीसँग टेक्निक छ, आफ्नै उत्पादन छ र आफ्नै मार्केटिङ कोड छ। सबै एउटै छतको मुनि छ। यी सबै कुराले डिएक्सनलाई स्थिर बनाउँछ। दक्षिण एसियामा पछिल्लो 23 वर्षमा 3 चोटि आर्थिक मन्दीको सामना गर्नु पर्यो। 80 को दशकको अन्त्यतिर पनि यस्तो भयो। पछि 1993 मा डिएक्सनको स्थापनापछि 1997 मा र फेरि 2008 मा पनि। तर यस मन्दीमा पनि डिएक्सन धेरै अगाडि बढ्यो। मन्दीको प्रभाव परेन, साथै हामी स्थिर। अब हजुरले देख्न सक्नुहुन्छ कि भर्खरै पनि को भ्याल्यु 4.4 पोइन्टदेखि गिरेर 2.3 मा आयो। तर यसले हामीलाई प्रभाव गर्ने छैन। सबै चिज हाम्रो आफ्नै हो। हामी स्यालेरी साथै लेनदेन रिङ्गिटमा गर्छौँ। यसले हामीलाई प्रभावित गर्ने छैन। म यही भन्न चाहन्छु कि डिएक्सन एक वास्तविक स्थिर कम्पनी हो। जहाँसम्म मलाई याद छ, यो 1999 देखि 2000 तिरको कुरा हो। दक्षिण एसियामा अर्थव्यवस्था कमजोर भएको थियो। इन्डोनेसियामा दङ्गा भइरहेको थियो। मान्छेहरू पसल चलाइरहेका थिए, कारखाना चलाइरहेका थिए। साथै जब डिएक्सनको कार्यालय नजिक आए तब हाम्रा सदस्यहरू जो हजारौंको संख्यामा हुनुहुन्थ्यो तिनीहरूलाई रोक्नुभयो। त्यसपछि म फेरि इन्डोनेसिया गएँ। त्यो समयमा त्यहाँ कोही जान चाहँदैनथे। हवाईजहाजमा मात्र 3 जना थियौँ, म र एयर होस्टेज 2 जना। त्यो यात्रा एकदमै सम्झिन लायक थियो। मैले इन्डोनेसियन सदस्यहरूसँग भने कि डिएक्सन यहाँ सधैँ रहनेछ। मुद्रामा गिरावट आओस् या नआओस्, कसैले घरलाई बर्बाद गरून् या आगो लगाउन्, हामी यहाँबाट जाने छैनौँ। जब हामीले डिएक्सन सुरु गरिसक्यौँ भने फर्किने कुरै आउँदैन। तपाईको यात्रा अप्ठ्यारो होस् या सजिलो, तपाईको यात्रा सुरक्षित होस् या असुरक्षित, हामीले यसको परवाह गर्ने छैनौँ। हामीलाई खाली आफ्नो काम गरिरहनु छ। डिएक्सनलाई छोडेर बाँकी सबै एमएलएम कम्पनीहरू बन्द भइरहेका थिए किनभने मुद्रामा गिरावट आइरहेको थियो। धेरैजसो एमएलएम कम्पनीहरू हरेक हप्ता, हरेक महिना मूल्य बढाइरहेका थिए। अन्तिममा बन्द भए। एउटा डिएक्सनले मात्रै त्यहाँ काम गरिरहेको थियो। हामीहरू रिफ्युजी क्याम्प जस्तै भयौँ, जहाँ मान्छेहरू आइराख्नु भएको थियो। सबैले लाइन लगाएर डिएक्सनमा जोइन गराइराख्नु भएको थियो। एक महिनामा लगभग 35,000 देखि 50,000 मान्छेहरू डिएक्सनमा जोइन हुनुभयो। हामीलाई यो कुरामा गर्व छ। अन्तमा हामी इन्डोनेसियामा सफल भयौँ र त्यहाँबाट सम्पूर्ण विश्वमा फैलियौँ। त्यहाँको मिटिङमा थाइल्यान्ड, भारत, फिलिपिनदेखि 15,000 मान्छेको उपस्थित हुन्थ्यो। त्यहाँ सारा दुनियाँले एकसाथ हेर्ने अवसर पाएको थियो। यति ठुलो मिटिङपछि सम्पूर्णमा एउटा नयाँ ऊर्जाको सञ्चार भयो र सबै जोसका साथ काम गर्न लाग्नुभयो। थाइल्यान्ड, भारत, फिलिपिनको बजार एकदम छिटो बढ्यो, साथै पुरै दुनियाँमा पनि फैलियो। हामीले त्यो समयमा सफलतापूर्वक चुनौतीको सामना गर्यौँ। त्यो नै हाम्रो लागि गौरवपूर्ण। हेर्नुहोस्, डिएक्सन एउटा स्थायी कम्पनी हो। साथै कुनै पनि राम्रो कम्पनीले सामाजिक जिम्मेदारी उठाउनुपर्छ। त्यसैले डिएक्सन पनि पछिल्ला केही वर्षदेखि च्यारिटी गर्दै आइरहेको छ। हामीले एम्बुलेन्स साथै डायलाइसिस मेसिन दान गरेका छौँ। जब फिलिपिन्समा तुफान आयो, भर्खरै नेपालमा हामीले
1-to-1 डोनेसन गऱ्यौँ। अर्थात् जब हाम्रो मेम्बरहरू $1 डोनेट गर्नुहुन्थ्यो, डिएक्सनले पनि $1 डोनेट गर्थ्यो। जस्तो कि म हजुरलाई भन्न चाहन्छु, सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि विश्वमा धेरै बालबालिकाहरू दुर्भाग्यवश कुपोषणको शिकार भएका छन्। जस्तो पाकिस्तानका बालबालिकाहरूलाई कुपोषणको कारण रतन्दोको समस्या थियो। यदि रतन्दोको उपचार गरिएन भने दृष्टिहीन हुने खतरा हुन्छ र जिन्दगी बर्बाद हुन्छ। त्यसैले हामीले हाम्रो प्रोडक्ट डोनेट गर्यौँ। पाकिस्तानमा, इन्डियामा र अफ्रिकामा आर्टिजेल र स्पिरुलिना डोनेट गर्यौँ। अन्य कम्पनीको जस्तो डोनेसनको चर्चा गर्दैनौँ। हामी यस्तो काम चुपचाप गर्छौँ। हामी कुनै हल्ला नगरी अरूको सहयोगको लागि जतिखेर पनि तयार हुन्छौँ। हामीले यसको लागि धेरै काम गरेका छौँ। बालबालिकाको राम्रो स्वास्थ्यको लागि हाम्रो उत्पादन डोनेट गर्छौँ। रतन्दो र कुपोषण एक ठूलो समस्या हो। लगभग 40% भारतीय महिलाहरू कुपोषणको शिकार छन्। एउटा कुपोषित महिला गर्भवती भएपछि स्वस्थ बच्चा जन्माउन सक्दैनन्। जुन कुरा उसको छ, अस्पतालको माध्यमबाट, सदस्यको माध्यमबाट या शिक्षण अस्पतालको माध्यमबाट यस्तो समस्या हुनेहरूलाई हामी हाम्रो उत्पादन दिन्छौँ। त्यसैले विभिन्न एलोपेथिक, आयुर्वेदिक साथै होमियोपेथिक डाक्टरहरूले डिएक्सनको सपोर्ट गरिराख्नु भएको छ। उहाँहरूलाई डिएक्सनको मार्केटिङ रिजल्ट राम्रोसँग थाहा छ। साथै डिएक्सनले समृद्धि दिने काम गर्छ। जहाँसम्म मलाई लाग्छ डिएक्सनले सबैभन्दा राम्रो काम गर्छ। यसलाई तपाईँ हाम्रो सबैभन्दा राम्रो उपलब्धि मान्न सक्नुहुन्छ। हुन त यो डाइरेक्ट च्यारिटी होइन, तर मेरो लागि सबैभन्दा ठुलो च्यारिटी भन्न सकिन्छ। म एउटा उदाहरणबाट तपाईँलाई सम्झाउन चाहन्छु। एक दिन म दुबईको सुपरमार्केटमा थिएँ। तब एकजना फिलिपिनी महिलाले मलाई देखेर अँगालो हाल्दै रुन थाल्नुभयो। मैले सोधेँ के भयो र? वास्तवमा डिएक्सनमा जोडिनुभन्दा पहिले उहाँ 12 वर्षदेखि आफ्नो घर फिलिपिन जान सकिराख्नु भएको थिएन, किनकि आफ्नो घर जानको लागि उहाँसँग पैसा थिएन। त्यसैले उहाँ आफ्नो परिवारसँग भेट्न पाइराख्नु भएको थिएन। फिलिपिनका मान्छेहरूले यो सम्झिरहेका थिए कि विदेश बसे भने धेरै पैसा होला। उहाँले भन्नुभयो उहाँ घर जान सकिराख्नु भएको थिएन। आफ्नो छोराको लागि कपडा पनि किन्न सकिराख्नु भएको थिएन। डिएक्सनमा जोडिएपछि उहाँले 3000-4000 दिराम सम्म कमाउन सुरु गर्नुभयो, जो लगभग $1000 को बराबर हुन्छ। कतिपय मानिसका लागि यो पैसा पर्याप्त होइन, तर धेरै मानिसहरूका लागि भने उहाँहरूको आवश्यकता अनुसार धेरै नै हो। त्यसैगरी उहाँ कपडा साथै केही सामान किनेर आफ्नो आउने जाने टिकट लिएर परिवारसँग भेट्न पाउनुभयो। त्यसैले यो हाम्रो लागि सबैभन्दा ठुलो च्यारिटी हो र डिएक्सनले यही काम गर्छ। एउटा कुरा सुनाउन चाहन्छु तपाईँलाई। हाम्रो डिएक्सनको एकजना सदस्य जो फाइटर जहाजको पाइलट हुनुहुन्थ्यो, एक दिन प्र्याक्टिस गर्दै गर्दा प्लेन क्र्यास भयो। यो घटनापछि सरकारको माध्यमबाट परिवारलाई कुनै सहयोग एवं पेन्सन मिलेन। तैपनि डिएक्सन व्यवसायमा जोडिएको कारण श्रीमानको व्यवसाय श्रीमतीको नाममा ट्रान्सफर भयो र उहाँहरूले डिएक्सन व्यवसाय गर्न लाग्नुभयो। 5 वर्षमा उहाँको बोनस लगातार बढ्दै गयो। साथै मलाई सम्झना छ, एक दिन उहाँको छोरी मञ्चमा आउनुभयो र मञ्चमा आएर उहाँले भन्नुभयो हाम्रो बुवालाई गुमाउनु दुर्भाग्य थियो, तर भाग्यवश हामीले डिएक्सन पायौँ। उहाँहरू राम्रो तरिकाले आफ्नो जिन्दगी बिताइराख्नु भएको छ। यति मात्र होइन, हामीसँग यस्तो धेरै उदाहरणहरू छन् जहाँ परिवारको लागि खाना जुटाउने मान्छे मर्छन् र मेम्बरसिप उहाँहरूको आफन्तलाई ट्रान्सफर गरिन्छ, जसको माध्यमबाट उहाँहरू पैसाको समस्याबाट बच्नुहुन्छ। साथै डिएक्सन सिस्टमका कारण उहाँहरूको भविष्य सुनिश्चित हुन्छ।
सुरुवाती दिनहरूमा जब डिएक्सन धेरै सानो थियो तब कोही पनि सफल व्यक्तिहरू डिएक्सनमा जोडिनु भएन। साथै जो जोडिनु भयो उहाँहरूमध्ये अन्य कम्पनीबाट असफल हुनेहरू मात्रै हुनुहुन्थ्यो। अब हामीहरूसँग धेरै यस्ता मेम्बरहरू हुनुहुन्छ जो पहिले धेरै समस्यामा हुनुहुन्थ्यो र डिएक्सनमा जोडिसकेपछि धेरै सफल हुनुभएको छ। हामीहरूसँग यस्तो धेरै उदाहरणहरू छन्, जस्तो माली अफिस बोयहरू पनि सफल हुनुभएको छ। तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। तजुद्दिनको जो पेशाले माली हुनुहुन्थ्यो, मान्छेहरू बेला बेलामा सोधिरहन्थे डिएक्सनमा जोडिनु पूर्व तपाईँ के गर्नुहुन्थ्यो भनेर। मान्छेहरूको धेरै प्रश्नले हैरान भइसक्नु भएको थियो र उहाँले एक दिन इन्डियामा जब प्रश्न सोधियो तब तजुद्दिनले भन्नुभयो, डिएक्सनमा जोडिनुभन्दा पहिला म पाइलट थिएँ। मान्छेहरूले भने वाउ पाइलट, हेलिकप्टर पाइलट, तर दुर्भाग्यवश हेलिकप्टर उल्टो भयो अनि म जमिनमा घाँस काट्न लागेँ। उहाँ डिएक्सनमा जोडिनु पहिले प्रति महिना 250 रिङ्गेट कमाउनुहुन्थ्यो, तर आज डिएक्सनको कारणले कामयाब हुनुभएको छ। यो भन्दा पहिला उहाँ अङ्ग्रेजीको एक वाक्य पनि बोल्न सक्नुहुन्थेन, तर आज जोरदार अङ्ग्रेजी बोल्नुहुन्छ। सबै ठाउँमा भ्रमण गर्नुहुन्छ र स्पिच दिनुहुन्छ। किन भनिरहेको छु भने डिएक्सनमा जोडिए एउटा माली पनि करोडपति बन्न सक्छन्। एउटा अफिस बोय पैसा कमाउन साथै आर्थिक रूपमा मान्छे करोडपति हुन्छन्। यस्ता धेरै साँचो कथाहरू डिएक्सनसँग जोडिएका छन्। डिएक्सनमा 5 मिलियन सदस्य हुनुहुन्छ। विश्वको 6 बिलियन जनसङ्ख्याको तुलनामा यो 5 मिलियन त केही पनि होइन। यो सतहमा हुने सानो तरङ्ग जतिको पनि होइन। जो अहिलेसम्म डिएक्सनमा जोडिनु भएको छैन उहाँहरूलाई मेरो सुझाव छ कि डिएक्सनमा जोडिनुहोस्। यसको केही कारणहरू जो म तपाईलाई भन्न चाहन्छु। डिएक्सन एउटा प्रतिस्पर्धामा विश्वास राख्ने कम्पनी हो। हामीसँग आफ्नो टेक्निक साथै डिएक्सनले जिन्दगी जिउने एउटा बाटो देखाउँछ। जब तपाईँ डिएक्सनमा जोडिनुहुन्छ तपाईँ विश्व भ्रमणको मौका मिल्छ। सबै जोडिनुहोस् किनकि यो एउटा वास्तविक एमएलएम कम्पनी हो। डिएक्सनमा जोडिसकेपछि स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा पाउनुहुनेछ, पैसासँग सम्बन्धित समस्याबाट छुटकारा पाउनुहुनेछ, साथै स्वतन्त्र जिन्दगी जिउन सक्नुहुनेछ, जुन डिएक्सनको मुख्य लक्ष्य हो। डिएक्सनमा जोडिनको लागि पैसा लाग्दैन। डिएक्सनमा जोडिन सजिलो छ, जहाँ तपाईलाई एउटा मेम्बरसिप कार्ड दिइन्छ, साथै यो तपाईँ विश्वभर प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ मलेसिया अथवा युरोपको सदस्य हुनुहुन्छ भने पनि अमेरिका, अरब, इन्डिया कुनै पनि देशमा मेम्बरहरू जोड्न सक्नुहुन्छ। यदि तपाईँ कम्पनीको भविष्यलाई हेर्न चाहनुहुन्छ भने यसको विगतलाई हेर्नुहोस्। डिएक्सनको इतिहासबाट यो कुरा थाहा हुन्छ कि डिएक्सन कुनै नयाँ कम्पनी होइन। डिएक्सन एउटा 25 वर्ष पुरानो कम्पनी भइसकेको छ। हामी 20 देखि 23 वर्ष हुँदै आज आइपुगेका छौँ, साथै विकासको गति समातिसकेका छौँ। कोही विश्लेषकको आवश्यकता पर्दैन, कोही भविष्यवाणी गर्नेको आवश्यकता छैन। डिएक्सनले एक बजारको पद्धति लागू गरिसकेको छ। हामीसँग वान प्रोसेस सिस्टम छ, साथै हाम्रो फोकस भनेको मात्र डिएक्सनलाई सफल बनाउने। सम्पूर्ण प्रक्रियाले एकैसाथ प्रभावकारी तरिकाले काम गरिरहेको छ, साथै जो प्रभावकारी छैन त्यसलाई पहिले नै हटाइसकेका छौँ। हामी द्रुत गतिमा विस्तार गरिरहेका छौँ। Why is the expansion? Because we are a mature company now. We know what is the need of the market. We know how to engage with the market. हामीले बुझेका छौँ कि बजारको आवश्यकता के हो। हामीलाई थाहा छ कि बजारमा कसरी टिक्न सकिन्छ। त्यसैले डिएक्सनको भविष्य उज्जवल छ। म सदस्यहरूसँग भन्न चाहन्छु कि हामीले भर्खरै सुरुवात मात्र गरेका छौँ। वास्तवमा डिएक्सनको क्षमता पूर्ण रूपमा प्रयोग हुन बाँकी नै छ। भविष्यमा जब डिएक्सन को क्षमताको
100% उपयोग हुनेछ तब म सम्झनेछु कि आजको तुलनामा हामी धेरै सफल हुनेछौँ।